पहिलो राजा 19 अध्यायको 19 देखि 21 सम्म। पहिलो राजा 19 अध्यायको 19 देखि 21 सम्म। हुन्छ, म पढिहाल्छु। यहाँ यस प्रकार लेखिएको छ। पहिलो राजा पुरानो नियमबाट यसको 19 अध्यायको 19 पददेखि 21 पदसम्म यस प्रकार छ। यसैले एलिया त्यहाँबाट गए र साफातका छोरा एलिसालाई भेट्टाए। तिनी 12 हल गोरुहरूका साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ तीमध्ये 12 हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाइदिए। तब एलिसाले आफ्ना गोरुहरू छोडेर एलियाको पछि डगुरे र भने, कृपा गरी मलाई आफ्ना बाबु र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्, त्यसपछि म तपाईको पछि लाग्नेछु। एलियाले जवाब दिए, जाऊ न, मैले तिमीलाई के गरेको छु र? तब एलिसाले एलियालाई छोडेर गए। तिनले आफ्नो एक हल गोरु लिएर मारे। तिनले हलोका काठहरू जलाएर मासु पकाएर मानिसहरूलाई दिए र तिनीहरूले खाए। त्यसपछि तिनी एलियाको पछि लागे र तिनका चाकर भए। आमेन। हुन्छ, यो खण्डबाट आज म हजुरहरूलाई 3टा कुरा सरसर्ती बताउने छु। र जुन खण्ड हामीले अहिले पढेका छौँ, यो यहाँनिर बाइबलमा चाहिँ एलिसाको बोलाउट भन्ने शीर्षक दिएको छ। एलिसाको बोलाउट शीर्षकबाट मैले आज दिएको शीर्षक हामीले बुझ्नुपर्ने कुरो चाहिँ के हो त? शीर्षक छ, एलिसालाई परमेश्वरबाट दिएको जिम्मेवारी अर्थात् बोलाउटबाट हामीले के सिक्ने? यो शीर्षकमा रहेर आज हामी 3टा कुरा विचार गर्नेछौँ। म तपाईहरुलाई 3टा कुरा बताउने छु। पहिला प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परम प्रभु परमेश्वर पिता, तपाईलाई म धन्यवाद दिन्छु। तपाई परम प्रभु परमेश्वर आफ्नो मण्डलीसँग बोल्न लाग्नु भएको छ, बोल्न तयार हुनुहुन्छ। प्रभु, म विश्वास गर्दछु यसका लागि तपाईले म तुच्छलाई प्रयोग गर्दै हुनुहुन्छ। र प्रभु, यी कुराहरू मेरा कुरा हैनन्, तपाई परमेश्वरका कुरा हुन्। तपाई बोल्नु भएको कुरो, किनभने अघि नै हामीले पुरुषहरूमा पनि गायौं, भजन गायौं कि तपाईका वचन धार्मिक छन्। तपाईका सत्य वचन, तपाईका धार्मिक वचनबाट आज तपाई बोल्न जाँदै हुनुहुन्छ। प्रभु, यी हाम्रा लागि हुन्। र प्रभु, एलिसालाई तपाई परमेश्वरले बोलाउनु भएको, बोलाउट गर्नु भएकोबाट आज हामीले के सिक्ने र के गर्ने भन्ने कुरा प्रभु हामी यस खण्डबाट हेर्न गइरहेका छौँ। पवित्र आत्मा परमेश्वर आशिष दिनुहोस्, प्रकाश दिनुहोस्, हामीलाई प्रष्ट पारिदिनुहोस्। धन्यवाद, आशिष माग्छौँ यीशु ख्रीष्ट प्रभुको नाममा। आमेन। ल, अब सरस्वती यहाँ हेर्दाखेरि एलिया भन्दाखेरि पनि एलिसा, यहाँ हजुरहरू चाहिँ कन्फ्युज नहुनु होला, भ्रममा नपर्नु होला। एलिया एलिसा नाम यो उच्चारण गर्दाखेरि उस्तै छ, एलिया अनि एलिसा। आज मैले हजुरहरूलाई बताउन खोजेको मुख्य कुरो चाहिँ एलिसाको जीवनबाट हो। थोरै कुरो चाहिँ एलियाको कुरो छ
मेन मुख्य कुरो चाहिँ एलिसाको जीवनबाट हो। एलिसा एलिसा बाइबलमा जुन एलिसा छ, एलिसाको नामको अर्थ चाहिँ परमेश्वर मेरो मुक्ति, मेरो उद्धारक हुनुहुन्छ भन्ने यसले अर्थ दिन्छ, एलिसाको अर्थ चाहिँ। अनि यो एलिसा चाहिँ एलिसा भन्दा अगाडिको इजरायलका अगमवक्ता एलिया थिए। त्यसकारण एलिसा चाहिँ एलियाको उत्तराधिकारी हो। एलिसा चाहिँ पहिला जुन व्यक्ति अधिकारवाला व्यक्ति हुन्छ, त्यसपछि त्यो अधिकार त्यो स्थानमा को आउने हो त्यसलाई उत्तराधिकारी भनिन्छ। त्यसकारण एलिसा चाहिँ एलिया भन्दा पछि अगमवक्ताको जिम्मेवारी सम्हाल्ने व्यक्ति एलिसा हो। त्यसकारण एलिसा चाहिँ एलियाको उत्तराधिकारी हो। एलियाको जीवन त्यहाँनिर हेर्दै गयो भने हजुरहरूलाई प्राय विश्वासीहरू प्रायलाई यो थाहा हुनपर्छ, थाहा छ होला, एलिया चाहिँ जिउँदै स्वर्ग लगिएको व्यक्ति हो। एलिया जिउँदै स्वर्ग लगिएको व्यक्ति हो। झन्डै उसको 49औं वर्षको उमेरमा 49औं वर्षको उमेरमा एलियालाई यो भुमरीले स्वर्गतिर उठाएर लगिएको इजरायलको अगमवक्ता, मैले अघि नै हजुरहरूलाई भनिसकेँ। अनि यो खण्ड अहिले पढ्दै जाँदाखेरि मैले यो खण्डको परिचय मात्र अहिले भनिराखेको छु, परिचय। यसरी एलियाले यहाँनिर यो खण्डमा आएर उसले एलिसा जब 12 हल गोरुका साथमा आफ्नो खेत जोतिरहेका थिए, आफैले पनि 12औं हल भनेको छ। यो अब यहाँ पहिलो, दोस्रो, तेस्रो भनेर गणना गरिएको होला अवश्य पनि, त्यो नभए यहाँ 12औं हल भनेर तोकेर अवश्य पनि भनिँदैन। यहाँ 12औं हल भनेर भनेको छ। त्यसकारणले गर्दाखेरि एलिसा 12औं हल गोरु जोतिरहेको अवस्थामा एलिया आएर एउटा खास्टो एलिसामाथि ओढाइदिएको छ। खास्टो एलिया अगमवक्ताले, एलिसा भन्दा अगाडिको इजरायलको अगमवक्ताले एलिसालाई खास्टो ओढाइदिन्छ। यो खास्टो उडाइदिनुको अर्थ त्यही हो। त्यसकारणले गर्दाखेरि यो खण्डको शीर्षक यहाँनिर एलिसाको बोलावट बनाएको छ। त्यसकारण यो खास्टो जो एलियाले एलिसालाई उडाइदिएको छ, त्यसको मतलब एलिसालाई अब नयाँ जिम्मेवारी सुम्पिएको छ। एलिसालाई बोलावट भएको छ। बुझ्नुभयो? एलिसालाई अब अर्को नयाँ जिम्मेवारी आएको छ। खास्टो ओढाइदियो जिम्मेवारी। यसको मतलब तपाईँ हामीले पनि जुन दिन जुन समय प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्यौं, प्रभु येशू ख्रीष्टलाई पायौं, हामीले पनि त्यो खास्टो ओढ्यौं। हामीमा अब नयाँ जिम्मेवारी, तब हामीलाई नयाँ बोलावट दिएको छ, नयाँ जिम्मेवारी दिएको छ, बोलाउनु भएको छ भन्ने बुझ्नुपर्छ यो खण्डबाट। ठिक छ? उसो भए यी तीनटा कुरा के हुन् हजुरहरूलाई म सरसर्ती बताउने अब प्रयास गर्छु। यहाँनिर यो खण्ड मैले 19 देखि 21 सम्म पढिसकेँ। अब उसो भए यी पदहरूको आधारमा 19औं पदको आधारमा हेर्दाखेरि एलिसालाई बोलावट हुँदा
एलिसालाई यो जिम्मेवारी परमेश्वरबाट आउँदा एलिसा कस्तो अवस्थामा थिए? एलिसाले परमेश्वरबाट जिम्मेवारी वा बोलावट पाउँदा उनी कस्तो अवस्थामा थिए त? पहिलो प्रश्न पढिदिन्छु फेरि 19 पद। यसैले एलिया त्यहाँबाट गएर साफातका छोरा एलिसालाई भेट्टाए। तिनी 12 हल गोरुहरूका साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ ती मध्ये 12 हल गोरु मध्ये ती मध्ये 12 हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनी माथि ओढाइदिए। सरी, अब यो 19 पदको आधारमा हाम्रो प्रश्न छ यहाँनिर, एलिसालाई बोलावट हुँदा जिम्मेवारी पाउँदा उनी कस्तो अवस्थामा थिए त? यहाँनिर हामीले देख्यौं उनी खेत जोतिरहेका थिए 12 हल गोरुका साथ। यहाँनिर प्रश्न छैन यो उसकै खेत जोतिरहेको हो भनेर, तर जहाँसम्म लाग्छ यो पढ्दै जाँदाखेरि चाहिँ उसको आफ्नै खेत जोतिरहेको हुनुपर्छ एलिसा, किनभने ऊ आफै पनि अन्तिम हल गोरु जोतिरहेको थियो। 12 हल गोरुहरूका साथ खेत जोतिरहेका थिए भनेपछि उसको आफ्नै खेत जोतिरहेको हुनुपर्छ। 12 हल गोरु उसको रहेछ। त्यतिखेरका मानिसहरूलाई को धनी को गरिब भनेर छुट्याउने चाहिँ पशुहरू के कति संख्यामा छन् भनेर त्यसको आधारमा छुट्याइन्थ्यो। भने त्यहाँ 12 हल गोरु ऊ एकजनाको रहेछ भनेदेखि ऊ अवश्य पनि धनाढ्य मान्छे हुनुपर्छ, धनी मान्छे हुनुपर्छ है। एकजना धनी मान्छे आफ्नो खेत 12 हल गोरुको साथ 12 अन्तिम हल गोरु आफैले जोतिरहेको अवस्था थियो। ऊ एकदम व्यस्त थियो भन्ने हामीले बुझ्न सक्छौं। एलिसा आफ्नो खेत जोत्नमा एकदम व्यस्त मान्छे थियो। एलिसा चाहिँ आफ्नो खेत भएको कारणले गर्दाखेरि खेत आफूले जोत्नलाई मात्र व्यस्त नभइकन अवश्य पनि अरूले जोत्दै गरेको जुन हलहरू छ, अरू 11 हल गोरु उनीहरूले के कसरी जोतिरहेको छ, उनीहरूले जोतिरहेको ठिक ठाउँमा छ कि छैन, हुन त मैले गोरु जोतेको छैन अहिलेसम्म होइन, तापनि अलिअलि अब थाहा छ, ज्ञान हुन्छ होइन। हल गोरु जोतेर खेती किसानी गर्नुपर्ने ठाउँमा सेवकाई गर्न गएको छु, पुगेको छु है, र कुन ठाउँमा जोत्नु पर्छ, कुन ठाउँमा जोत्नु पर्दैन भन्ने कुरो केही ज्ञान छ, थाहा छ। अनि यो एलिसालाई पनि यो सबै कुरो निरीक्षण गर्नु थियो। यसकारणले गर्दाखेरि एलिसा चाहिँ एकदमै व्यस्त थियो, व्यस्त मान्छे थियो। त्यति नै खेर आएर अब एलियाले केही नभनिकन सरासर आइकन आफ्नो खास्टो एलिसालाई ओढाइदियो। एलिसाको बोलावट, एलिसाले नयाँ जिम्मेवारी पाए है। मैले माथि अघि नै भनिसकेँ, खास्टो ओढाउनुको अर्थ बोलावट पाउनु, जिम्मेवारी पाउनु। एलिसालाई जिम्मेवारी दिएको, बोलावट दिएको हो, परमेश्वरबाट बोलावट आएको। अब यदि त्यस्तै गरिकन तपाईँ र म, हामीहरू पनि हाम्रो आफ्नो पेसामा, हाम्रो आफ्नो जागिर, विभिन्न प्रकारको आफ्नै पेसा, व्यापार, व्यवसायहरू छन्, तिनमा तपाईँ र म एकदमै व्यस्त छौँ। अब एलिसाकै कुरा गरौँ, एलिसाकै कुरा यहाँनिर गरौँ। एलिसा त्यस्तो व्यस्त अवस्थामा हुँदामा एलिया आएर उसको खास्टो ओढाइदियो।
नयाँ जिम्मेवारी पाएको हो, बोलावट पाएको हो उसले। तपाईँ हामी त्यस्तै गरिकन आफ्नो पेसा आफ्नो काममा एकदमै व्यस्त रहँदाको अवस्थामा, एकदमै व्यस्त भइरहेको बेलामा तपाईँ हामीले कसैले आएर के अर्को नयाँ जिम्मेवारी दिन आयो भने तपाईँ हाम्रो प्रतिक्रिया के रहन्छ? हामी के भन्थ्यौँ, के भन्छौँ? हाम्रो प्रतिक्रिया दोस्रो, उसो भए त्यतिखेर यहाँ पहिलो अनुसार एलिसालाई परमेश्वरबाट बोलावट आयो, नयाँ जिम्मेवारी उसलाई दिएको कुरो देख्छौँ। ऊ व्यस्त भइरहेको अवस्थामा नै त त्यतिखेर उसको प्रतिक्रिया के रह्यो? 20 पदमा यहाँनिर छ 20 पद। तब एलिसाले आफ्ना गोरुहरू छोडेर एलियाको पछि पछि डगुरे र भने, कृपा गरी मलाई आफ्ना बाबु र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु। एलियाले जवाब दिए, जाऊ न, मैले तिमीलाई के गरेको छु त? दोस्रो कुरो चाहिँ त्यतिखेर जब एलिसाको बोलावट भयो, नयाँ जिम्मेवारी पायो, उसको प्रतिक्रिया के रह्यो? हाम्रो प्रतिक्रिया के रहने त भन्ने विषयमा यहाँ अब म तपाईहरुलाई केही कुरा बताउनेवालामा छु। यहाँ हामीले हेरिहाल्यौं 20 पदमा पढिहाल्यौं कि एलिसाले आफ्ना गोरुहरू छोडेर एलियाको पछि पछि दौडेर भने, कृपा गरी मलाई आधी भनेछ। यहाँ एउटा कुरा के छ भने नि, एलिसाले एलियालाई पछ्यायो भन्ने शब्द छैन। पछ्यायो भन्ने शब्द छैन, बरु एलिसा चाहिँ आफू जुन गोरु जोतिरहेको थियो, गोरु जोत्नमा एकदमै व्यस्त थियो, काम गरिरहेको अवस्थामा थियो, छोडेर डगुरे रन भनेछ। यसकारण यो डगुरे नै हो कि होइन भनेर मैले यो अरू बाइबलहरू पनि यसो हेर्दाखेरि डगुरे भन्ने अर्थ दिने शब्द नै प्रयोग गरेको छ। हेर्नुस् त, अब यो डगुरे भन्ने शब्दले के अर्थ दिन्छ? के अर्थ दिन्छ त यहाँनिर भनेदेखि, एलिसा जुन एलियाले खास्टो ओढाइदिएकोबाट मलाई परमेश्वरबाट बोलावट भएको अथवा उहाँबाटको जिम्मेवारी सुम्पिएको भन्ने कुरामा हो निश्चित भइसकेको थियो। त्यसकारणले गर्दाखेरि ऊ एकछिन पनि अलमल गरेर बसेन। तपाईले यहाँनिर राम्रोसँग विचार पुर्याएर हेर्नुभयो भने एलिसाको पछि पछि डगुरेर भेटाएर भने, मेरो आमा बालाई चुम्बन गरेर आउँछु, बिदा लिएर आउँछु भनेर भन्यो। पहिला आमा बुवालाई भेट्न गएन, चुम्बन गर्न गएन एलिसा चाहिँ। पहिला एलिसाकै पछि डगुर्यो ऊ, हतार भयो, उसलाई एकदम आतुर भएर आफ्नो जिम्मेवारी सम्हाल्नको लागि एलिसाको पछि डगुर्यो। अब यो यहाँनिर कस्तो अर्थ लाग्छ भनेदेखि, जस्तो अरू कसैलाई पनि थाहा छैन, मलाई मात्र थाहा छ, त्यहाँ पर एउटा एकदमै बहुमूल्य वस्तु छ अरे, बहुमूल्य वस्तु छ, त्यहाँ बाटोको छेउमा छ अरे भनेर थाहा पाउन साथ
म यताउति यहाँनिर कोहीसँग पनि कुराकानी गरिराख्दिनँ, गफ गरिराख्दिनँ। अनि अरूले फेरि लिइहाल्ला भनेर एकदम एकछिन पनि अलमल नगरिकन दौडेर म जान्छु त्यो हात पार्नको लागि। जुन बहुमूल्य वस्तु त्यहाँ छ भन्ने कुरो मैले चाल पाइसकेपछि। त्यस्तै गरिकन यहाँ एलिसाले परमेश्वरबाट आएको चुनाव, परमेश्वरबाट आएको बोलाओ, अर्थात् परमेश्वरबाट उस माथि आएको जिम्मेवारी लाई उसले खेलाँची तरिकाले लिएन, सहज तरिकाले लिएन। एकदमै बहुमूल्य कुरो हो यो भन्ने कुरामा निश्चित भएर ऊ डगुर्यो। एकदम ऊ डगुर्यो। यहाँनिर उसले अब यो बुझ्यो कि मैले मेरो खेत जोत्ने काम होइन, मेरो यो सांसारिक खेत जोत्ने काम होइन। अब मलाई परमेश्वरले आफ्नो परमेश्वरको खेत जोत्ने जिम्मेवारी मलाई दिनुभएको छ। परमेश्वरको खेत जोत्ने जिम्मेवारी दिएर मलाई बोलाउनु भएको हो भन्ने निश्चयता पाएर एलिसा डगुर्यो। एलिसा डगुर्यो, एकछिन पनि उसले अलमल गरेन। तपाईँ हामीहरूको प्रतिक्रिया मैले अघि नै भने, यस्तो व्यस्त अवस्थामा यसरी नयाँ जिम्मेवारी आयो भने तपाईँ र मेरो प्रतिक्रिया, हाम्रो बुझाइ के हुन्छ? एलिसाले जसरी बुझ्यो परमेश्वरबाटको जिम्मेवारी पाउनु, परमेश्वरको सेवकाईको जिम्मेवारी पाउनु, उहाँबाटको बोलावट पाउनु चाहिँ यो चान्चुने कुरो हुँदै होइन, यो एकदमै बहुमूल्य कुरो हो भनेर ऊ डगुर्यो। यो जिम्मेवारी सम्हाल्नको लागि भनेर। किनभने परमेश्वरको सेवा गर्ने काम, उहाँबाटको जिम्मेवारी सम्हाल्ने अवसर जो पायो त्यसैलाई र जहिले पायो त्यसले आउँदैन, पाउँदैन अनि आउँदैन। यसकारण मैले एउटा भनाइ याद गरिराखेका छु। के अरे, अहिले भर्खर हुन त हिजो मात्र अमेरिकाको राष्ट्रपति को हुने भन्ने कुरो निर्णय भयो। जो बाइडेन भन्ने ऊ जित्यो, अमेरिकाको राष्ट्रपति भयो। म यो के अरे अमेरिकाको राष्ट्रपतिकै विषयमा भएको कारणले गर्दाखेरि यो कुरो ल्याएको हुँ। अमेरिकाको 20औं राष्ट्रपति जेम्स ए गारफिल्ड, जो चाहिँ अमेरिकामा राष्ट्रपति हुनेहरू मध्येको एकजना परमेश्वरको सेवाको निम्ति अभिषेक पाएको व्यक्ति पनि थियो, जेम्स ए गारफिल्ड भन्ने। एकपटक उसकहाँ एकजना चर्चमा सेवकाई गर्ने व्यक्ति आएर जेम्स ए गारफिल्ड कहाँ आएर के भन्यो त भनेदेखि, के कुरा राख्यो भनेदेखि बिन्ती गर्यो, हजुर मलाई हजुरको सरकारमा एउटा राम्रो पद दिनुहोला, किनभनेदेखि चर्चको सेवकाईमा भन्दा म हजुरको यो सरकारमा बसेर म एकदम राम्रो काम गर्न सक्छु भनेर त्यो व्यक्तिले, एकजना सेवक आएर, चर्चको एकजना सेवक आएर जेम्स ए गारफिल्ड, अमेरिकाको जो 20औं राष्ट्रपति हो, उसलाई बिन्ती बिछायो, बिन्ती गर्यो। तपाईलाई थाहा छ। अनि जेम्स ए गारफिल्ड राष्ट्रपतिले त्यो ठिटोको आँखामा सिधा आफ्नो आँखा जुदाएर भन्यो, हेर तिमी जुन काम छोडेर आएका छौ, तिमीले ठुलो गल्ती गरेका छौ। किनभनेदेखि संसारमा परमेश्वरको सुसमाचारको वचनको प्रचारको सेवा गर्न पाउनु जस्तो उत्कृष्ट सेवाको काम
उत्कृष्ट सेवाको काम अरू कुनै काम छैन। जाऊ गएर खुरुक्कन आफ्नो प्रचारको कामलाई निरन्तरता देऊ भनेर त्यो जवान ठिटालाई, काम माग्न आएको ठिटालाई यो जेम्स ए गारफिल्ड राष्ट्रपति, अमेरिकाको 20औं राष्ट्रपतिले भनेर पठाए। मैले यो भनेको कारण चाहिँ किन त भनेदेखि परमेश्वरको सेवा गर्न पाउनु चाहिँ संसारमा उत्कृष्ट काम, उत्कृष्ट सेवाको काम हो। यो एकदमै उत्कृष्ट सेवाको काम हो। त्यसकारण यहाँनिर हामीले देख्यौं एलिसाले पनि एक सेकेन्ड, एकछिन पनि अलमल नगरिकन त्यो खास्टो आफूमाथि आउन साथ एलियाले ओढाइदिन साथ डगुरियाले बिस्तारै हिँडेन, पछ्यायो भने छैन, यहाँ डगुरे। आज तपाईँ र मलाई पनि मैले अघि भने परमेश्वरबाटको त्यो खास्टो हामीलाई ओढाइसकिएको छ। तपाईँले ओढी लिनुभएको छ भनेदेखि अब तपाईको लागि पनि यो चान्स छ, यो मौका छ कि यो संसारमा सबैभन्दा उत्कृष्ट सेवाको काम गर्नको लागि तपाईलाई परमेश्वरले बोलाइसक्नु भएको छ। परमेश्वरको खेत जोत्ने काम गर्नलाई तपाईलाई बोलाइसक्नु भएको छ। अब हाम्रो डाँडा पाखा बेसीको खेत जोतिराख्नको लागि होइन, तर परमेश्वरको खेत जोत्नको लागि बोलाउनु भएको छ। अब यसमा अगाडि बढ्नुपर्छ। यसमा स्वतस्फूर्त तरिकाले, स्व इच्छाले तपाईं आफै अघि बढ्नुपर्छ, किनभने यो ठुलो मौका हो। त्यसकारण यहाँनिर एलियाले पनि एलिसालाई के भनेको छ त भनेदेखि आमा बुवालाई चुम्बन गरेर आउन दिनुहोस्, बाई बाई भनेर आउन दिनुहोस् मलाई भनिकन एलिसाले एलियासँग अनुरोध गर्दाखेरि एलियाले के भन्यो, यहाँनिर जाऊ न, मैले तिमीलाई के गरेको छु र? मैले केही बाधा दिए छैन, तिमीलाई मैले रोकेको छैन, तिम्रो खुसीको कुरो हो, जाऊ अथवा फेरि आऊ या नआऊ, यहाँ कुनै त्यस्तो कुरो छैन। परमेश्वरबाट के कुरो आयो भन्ने कुरो चाहिँ एलियाले एलिसालाई त्यो दिइसकेको छ। बुझ्नुभयो? दिइसकेको छ। अब त्यो बुझ्ने काम चाहिँ, बुझेर गर्नुपर्ने, कार्यरूपमा परिणत गर्नुपर्ने काम चाहिँ एलिसाको हो। तपाईँ हजुरहरू हामी सबैलाई पनि परमेश्वरबाटको जिम्मेवारी, सेवाको कामको लागि बोलावट आइसकेको छ। त त्यसपछि अब के गर्ने, के गर्नुपर्ने भन्ने कुरो चाहिँ हाम्रो आफ्नो इच्छा, तपाईँको आफ्नो इच्छाको कुरो हो। स्वतस्फूर्त तरिकाले, सो इच्छाले अब अघि बढ्नुपर्छ, अघि बढ्नुपर्छ। यो दोस्रो कुरो। अब तेस्रो तथा अन्तिम कुरो चाहिँ यसरी एलिसाले जिम्मेवारी लियो। परमेश्वरबाट आएको जिम्मेवारी हो भन्ने कुरोको निश्चयता पाइसकेपछि, निश्चयता पाएर एलिसाको पछि डगुर्यो। अनि यहाँनिर हामीले देख्यौं यो 20 पदमा, अनि आमा बुवालाई ऊ चुम्बन गर्न गयो, बिदा माग्न गयो, एलियाले पनि पठायो उनलाई। अब 21औं पदमा आएर उसो भए पूरा रूपमा जिम्मेवारी लिनु अगाडि एलिसाले के गर्यो त? एलिसाले के गर्यो? अब जिम्मेवारी लिइसकेपछि, त्यो बोलावट पाएको निश्चयता पाएर जिम्मेवारी लिइसकेपछि के गर्यो त? 21औं पद पढौं। तब एलिसाले एलियालाई छोडेर गए। एलिसाले एलियालाई छोडेर आमा बुवाका गए। तिनले आफ्नो एक हल गोरु लिएर मारे। तिनले हलोका काठहरू झलाएर मासु पकाए र मानिसहरूलाई दिए र तिनीहरूले खाए। त्यसपछि तिनी एलियाको पछि लागे र तिनका चाकर भए।
यहाँनिरबाट पनि बुझ्न सक्छौँ त्यो हल गोरु जोतिरहेको उसकै थियो, त्यो खेत उसकै थियो, उसकै खेतमा जोतिरहेको थियो भन्ने कुरो। किनभनेदेखि अरूको हल गोरु ल्याएर मार्यो भने त उसले मारिहाल्छ नि फेरि, होइन? उसले मारिहाल्छ नि, त्यसो कहाँ गर्न पाउँछ? त्यस कारणले गर्दाखेरि तिनले आफ्नो एक हल गोरु लिएर मारे, घरमा गएर हल गोरु मारेर त्यो जुन हल गोरुलाई जोतिरहेको हलो छ त्यही हलोलाई टुक्रा टुक्रा गरेर दाउराको रूपमा त्यो गोरु काटेर जुन मासु बनाएको छ त्यो मासु पकाउनलाई त्यही हलोको दाउराले पकायो अनि त्यहाँ भएका सबै मानिसहरूलाई ती 11 हल गोरु जोतिरहेकाहरूलाई अरू को थिए होला ती सबैलाई खुवाए। अब ती त साथी सङ्गी भए, अरू हल गोरु जोतिरहेकाहरू होइन, उसका आफ्ना मित्रहरू भए, खेतालाहरू भए, अरू विभिन्न व्यक्तिहरू थिए होला, त्यहाँनिर उपस्थिति थियो होला। भनेपछि अब यसको पनि मैले पाएको दुईटा कारण छ। किन यसो गरे? आफूले जोतिरहेको हल गोरु त्यो गोरु मारेर त्यसकै मासु बनाएर पकाएर खुवायो, त्यसकै हलोलाई दाउराको रूपमा प्रयोग गरेर मासु पकायो, खुवाएर अनि त्यसपछि ऊ बिदा भएर एलिसाको पछि सधैँको लागि एलिसाको पछि उसको दास भएर चाकर भएर लागेको कुरो यहाँनिर हामी देख्छौँ। अब यसमा म दुईटा कुरा देख्दैछु। दुईटा कुरा, पहिलो कुरो चाहिँ के छ त भनेदेखि पहिलो कुरो आफूले जोतिरहेको हल गोरु काट्नु, हलोलाई टुक्रा टुक्रा गरेर त्यसैलाई दाउराको रूपमा बाल्दिनु को अर्थ रहन्छ आफूले पहिला परमेश्वरबाटको जिम्मेवारी बोलावट पाउनुभन्दा अगाडि गर्दै आएको कामहरूको याद फेरि नआओस् भनेर त्यसलाई काटकुट गरेर जलाएर त्यसलाई निमिट्यान्न गरेर अनि के अरे एलियाको पछि लागेको। सबै कुरा पहिलाको कुरा बिर्सेर अब नयाँ कुरो अगाडिको नयाँ कुरो पक्रेर त्यसैको लागि दौडिन। फिलिपीको पुस्तकमा भनेको छ नि है, हो त्यही अनुरूप गर्नलाई एलिसा तत्पर भएर आफूले नै जोतिरहेको आफ्नो हल गोरु मारेर मासु बनाएर खुवाएको कुरो छ। अनि दोस्रो कारण चाहिँ यहाँनिर मैले देखेको के छ भनेदेखि तपाईँ हामीले विभिन्न अवसर मिलाएर विभिन्न अवसरमा खुसीको अवसरको रूपमा फेयरवेल दिने गर्छौँ है, इङ्ग्लिसमा फेयरवेल दिने गर्छौँ। एलिसाले यहाँनिर आफ्ना साथी सङ्गी परिवार सबैलाई छिमेकीहरूलाई गोरु काटेर मासु खुवाएर होइन फेयरवेल दिएर, किनभने ऊ राम्रो कामको लागि बहुमूल्य कामको लागि जाँदैछ, बहुमूल्य जिम्मेवारी सम्हाल्न गइरहेको छ, त्यसकारण ऊ एकदम खुसी छ। हामीहरू मध्ये कोही विदेश जाँदाखेरि हजुरहरूले प्रार्थना गर्न राख्नुहुन्छ होइन, नयाँ घरमा सर्दाखेरि अनि के अरे जब तपाईको परिवारमा नयाँ सदस्यको आगमन हुन्छ होइन, प्रार्थना गर्न बोलाउनुहुन्छ आदि एसई पास भयो होइन, फलाना भयो, यस्तो राम्रो भयो त्यस्तो राम्रो भयो, बर्थडे है, फेयरवेल प्रोग्राम, राम्रो अवसर, वियोगान्त दुखान्त कुराको विषयको लागि कसैले भोज खुवाउँछ, कसैले खुसी मनाउँछ, गर्दैन। एलिसाले पनि यहाँनिर त्यही गरेको सङ्केत हामी देख्छौँ। त्यही गरेको
त्यसकारणले गर्दाखेरि एलिसाले परमेश्वरबाट पाएको जिम्मेवारी बोलावटलाई कति महत्त्वका साथ, कति खुसीको कुरो हो यो भनेर उसले लिएको छ। विचार गर्नुहोस् त, तपाईँ हामीले पनि अब परमेश्वरबाट पाएको जिम्मेवारीलाई भुलेर होइन, परमेश्वरबाट पाएको बोलावटलाई खुसीका साथ ग्रहण गरेर मण्डलीमा अब हाम्रो सेवकाईको क्षेत्र बढिरहेको छ। सेवकाईको क्षेत्रमा खुसी साथ, निश्चयता साथ अब अगाडि बढ्नुपर्छ। अगाडि बढौँ। नेपाली सुसमाचारीय मण्डलीको हाम्रो उद्देश्य, हाम्रो जुन नारा छ, जहाँ नेपाली त्यहाँ नेसुम भन्ने हो, त्यति बेला मात्र पुरा हुन्छ जति बेला तपाईँ र म हरेक विश्वासीहरूले परमेश्वरबाट ओढाइएको खास्टो चाहिँ मलाई परमेश्वरले बोलाउनु भएको, नयाँ जिम्मेवारी दिनुभएको हो। यो अति खुसीको कुरो, यो महत्त्वपूर्ण बहुमूल्य कुरो हो। म यसमा लाग्न पर्छ, मेरो आफ्नो व्यस्तताको बावजुद पनि, मेरो आफ्नो काम जागिर पेसाको बावजुद पनि भनेर परमेश्वरबाट जिम्मेवारी बोलावट पाउना साथ अगाडि अब डगुरिहाल्नुपर्छ। एलिसा डगुरे जस्तै हामीलाई मण्डलीबाट तपाईँहरू जस्तो सेवक यहाँ एलिसा जस्तो सेवक अत्यन्त जरुरी छ, खाँचो छ। मैले अघि नै भने नयाँ ठाउँमा सेवकाईको क्षेत्र हाम्रो सुरु भइराखेको छ। सिन्धुलीमा तपाईँहरू त्यहाँनिर ओख्रेनी, अनि त्यहाँनिर आँपघारी, त्योभन्दा मुनतिरको ठाउँ, त्योभन्दा उतातिर दुम्जा, अनि विभिन्न ठाउँमा छ। अहिले त्यहाँनिर हामीले जिम्मेवार व्यक्ति राख्न सकेका छैनौँ। रामेछापको त्यो खनिया पानीमा त्यहाँ एकजना, यी हरेक ठाउँमा एकजना व्यक्तिहरू जिम्मेवार, परमेश्वरबाट जिम्मेवारी आएको हो भनेर निश्चयता पाएर ती ठाउँहरूमा जानुभयो भने त्यो ठाउँहरूमा प्रभुको सेवकाई अझ एकदमै बढ्ने वालामा छ। तर हाम्रो मण्डलीबाट हाम्रो व्यक्तिहरू, प्रभुका जनहरू जान तयार अवस्थामा कोही पनि देखिएको छैन। यो चाहिँ दुःखको कुरो। अनि एउटा नारा बनाएर, एउटा उद्देश्य राखेर मात्र कहिले पनि यो उद्देश्य र नारा पुरा हुँदैन। जब तपाईँ र हामी आफै खट्दैनौँ, एलिसा जस्तो हामी उत्साहित भएर डगुर्दैनौँ भनेदेखि बाइबलमा भने जस्तै, वचनमा भने जस्तै सबै कुरो, त्यो उद्देश्य, त्यो नारा सबै चाहिँ हावामा मुक्काले हिर्काएको जस्तो मात्रै हुन्छ, अरू केही पनि होइन। हामी चाहन्छौँ जताततै नेसुमोको सेवकाई फैलियोस्, तर हामी अगाडि बढ्दैनौँ, हामी डगुर्दैनौँ भनेदेखि कसरी चाहिँ यो सेवकाई नेसुमो, जहाँ नेपाली छ त्यहाँ नेसुमो कसरी पुग्ने? यो एउटा भनाइमा मात्र सीमित रहन्छ, यो एउटा कागजमा मात्र सीमित रहन्छ। त्यसैले धेरै ठाउँ छ, हाम्रा कति यस्ता ठाउँहरू पनि छन् जहाँ विश्वासीहरू प्रभुमा बलियो हुन सकिराख्नु भएको छैन। कारण किन त भनेदेखि त्यहाँको अगुवाहरू नै प्रभुमा बलियो हुन सक्नु भएको छैन। ती ठाउँहरूमा पनि जिम्मा लिने एकजना सक्रिय व्यक्ति, प्रभुबाट जिम्मेवारी आएको भनेर निश्चयता पाएको व्यक्तिहरूको खाँचो छ। त्यसकारण म आज परमेश्वरको वचनबाट हजुरहरूलाई म यही निम्तो भन्न चाहन्छु, अब आउनुहोस्, सेवकाई बढिरहेको छ। तपाईँहरू को चाहिँ तपाईँ मलाई परमेश्वरले बोलाउनु भएको हो, म यसमा निश्चित छु। म
मलाई परमेश्वरले जिम्मेवारी दिइसक्नु भएको छ भन्ने कुरामा निश्चित हुनुहुन्छ तपाईँ। आउनुहोस्, हामीसँग कुरा गर्नुहोस्, हामी कुरा गरौँ। परमेश्वरले भन्नुभएको जस्तो हामी परमेश्वर त होइन है, हामी कुरा गरौँ र तपाईँको व्यवस्था कसरी गर्न सकिन्छ मण्डलीले सकेसम्म त्यो व्यवस्था मिलाउँछ। यति हो कि परमेश्वरको राज्य विस्तार हुनुपर्छ, जहाँ नेपाली त्यहाँ नेसुमा पुग्नुपर्छ। त्यसको लागि अब हामी एलिसा जस्तै डगर्नु आवश्यक छ, एलिसा जस्तै डगर्नु आवश्यक छ। त्यसकारण म यति भन्दै हजुरहरूलाई म यही चुनौती दिन चाहन्छु, आउनुहोस्, तपाईहरू आउनुहोस्। परमेश्वरको खेत जोत्नु परेको छ, किनभनेदेखि यो परमेश्वरको बाली लटरम्म पाकिसकेको छ, पाकिसकेको छ, तर खेताला छैन, तयार छैन। हामीहरू दुई चार जनाले सबैतिर भ्याउन सक्नेवाला छैनौँ। अब तपाईहरू आउनु, उत्रिनु खाँचो छ, अब आउनु खाँचो छ, आवश्यकता भइसकेको छ। अब आफ्नो खेत जोतिराख्ने होइन, अब परमेश्वरको खेत जोत्नु परेको छ, खेत जोत्नु पर्यो परमेश्वरको। अब तपाईको आफ्नो हलो र त्यो गोरु, अब त्यसलाई निमिटान्न पार्नु पर्यो, अब त्यसलाई काटेर त्यसको अब याद गरिराख्नु भएन। आउनुहोस् परमेश्वरको राज्यमा, उहाँको राज्य, परमेश्वरको राज्यलाई अगाडि बढाउनुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रार्थना गरौँ, एलिसाको हृदय लिएर हामी परमेश्वरमा अगाडि बढौँ। आउनुहोस् हामी सबै मिलेर प्रार्थना गर्छौँ। प्रभु, आजको वचन तपाईँ परमेश्वर, तपाईँले मलाई दिनुभएको हो र म अगाडि बढ्छु, म तपाईँको खेत जोत्न डगुर्छु म भनेर प्रभुसँग भन्नुहोस्, प्रभुसँग भन्नुहोस्। र प्रार्थनामा भन्ने मात्र नभइकन व्यवहारमा आउनुहोस्, व्यावहारिक रूपमा उत्रनुहोस्। हामी तपाईँको लागि केसम्म गर्न सक्छौँ, छलफल गर्छौँ, कुरा गर्छौँ, तपाईँ को तयार हुनुहुन्छ? आउनुहोस्, आउनुहोस् हामी प्रार्थना गरौँ। हे हाम्रा परम प्रभु सर्वशक्तिमान परमेश्वर, तपाईँलाई आजको दिन धन्यवाद दिन्छौँ, प्रशंसा तपाईँलाई जयकार चढाउँदछौँ। प्रभु, एलिसालाई तपाईँ परमेश्वरले आफ्नो दास अगमवक्ता एलियालाई प्रयोग गरिकन प्रभु जुन खास्टो ओढाएर तपाईँको राज्यको निम्ति तपाईँको खेत जोत्नलाई बोलाउनु भयो, बोलावट दिनुभयो, नयाँ जिम्मेवारी दिनुभयो। ऊ तुरुन्त तपाईँ परमेश्वरबाट आएको जिम्मेवारी जुन बोलावट छ त्यसको लागि डकुरेर ऊ आइहाल्यो। उसको प्रतिक्रिया, ऊ डकुरेर तपाईँ परमेश्वरको जिम्मेवारी सम्हाल्न आइपुग्यो, अलमल गरेन। त्यसै गरिकन प्रभु, आज हामी हरेक विश्वासीलाई तपाईँ परमेश्वरले तपाईँको आफ्नो खास्टो उडाउनु भएको छ, जसबाट नयाँ जिम्मेवारी हामीलाई दिनुभएको छ। तपाईँको वचन प्रचार गर्ने, तपाईँको राज्य फैलाउने, तपाईँ परमेश्वरको सेवाको जिम्मेवारी लिने। प्रभु, अब हामीलाई तपाईँले बोलाइसक्नु भएको छ र यदि यसो हो भने प्रभु साँच्चै नै तपाईँ परम प्रभु परमेश्वरको सेवाको काममा, तपाईँको खेत जोत्ने काममा हामी लाग्छौँ, हामी लाग्नेछौँ। तपाईँ परमेश्वरको सहायता, तपाईँ परम प्रभु परमेश्वरको साथ, सुरक्षा, हरेक कुरोमाथि विजय हामीलाई चाहिन्छ। प्रभु दिनुहोस्। धन्यवाद तपाईँ एलिसाका परम प्रभु परमेश्वर, तपाईँ हाम्रा परम प्रभु परमेश्वर। धन्यवाद तपाईँलाई। एलिसाले त्यस पश्चात जसरी एलियाबाटको डबल आत्मा पाएर तपाईँको सेवाको काममा ऊ हिँडेको छ। तपाईँ परमेश्वरको सेवाको काम, अचम्मका कामहरू तिनले गरे। आज तपाईँ परमेश्वरले
हामीलाई त्यसकै निम्ति चलाउन चाहनुहुन्छ, चलाउनुहोस् प्रभु। धन्यवाद। सबै बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै आशिष माग्छौँ यीशु ख्रीष्ट प्रभुको नाउँमा। आमेन। हवस्, धन्यवाद। जय मसीह।